हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाल र विश्व भूराजनीतिको विषयमा अत्यन्त गहिरो, सूक्ष्म र मिहिन ढङ्गबाट अध्ययन गर्ने व्यक्तित्व, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, त्रिमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी पछिल्लो नेपाल र अन्तर्राष्ट्रिय विकसित राजनीतिक घटनाक्रमको विषयमा विशेष कुराकानी गर्दैछु। स्वागत छ दाजु हजुरलाई। हजुर धन्यवाद। केही दिन अगाडि मात्र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको भ्रमण गरेर फर्किएका छन्। फेरि त्यही समयमा परराष्ट्र मन्त्री एनपी साउद अमेरिका भ्रमणतर्फ निस्के। परराष्ट्र मन्त्रीको अमेरिका भ्रमण र महासचिव गुटेरेसको नेपाल भ्रमणको भित्री उद्देश्य के देखिन्छ? यो दुईटा भ्रमणलाई कसरी हेर्न सकिन्छ? अब यो गुटेरेसको भ्रमणलाई पहिले चाहिँ जस्तो यिनको भ्रमणको जो पृष्ठभूमि छ अथवा बाहिर जे देखियो आवरण, हामीले त्यसमाथि अलिकति विचार गर्नुपर्ने देख्छु मैले। जस्तो उनी यहाँ आउनुका पछाडि कुनै पनि एजेन्डा छैन। जस्तो राष्ट्रसङ्घको महासचिव कुनै देशमा जानुका पछाडि त कुनै उद्देश्य हुन्छ। यहाँ किन आए त्यसको कुनै एजेन्डा पनि देखिएन र थिएन पनि। अब यस्तो बेलामा उनी बरालिए, नेपाल जस्तो ठाउँमा बरालिए जुन बेला युक्रेन द्वन्द्व, मध्यपूर्वमा यत्रो चाहिँ तपाईँको हिंसा भइरहेको छ, मध्यपूर्वमा त्यत्रो ठुलो सङ्कट छ चाहिँ गाजापट्टीमा, त्यो व्यवस्थापन गर्न नसकिरहेको मान्छे उतातिर पहल गर्न छाडेर उनी नेपाल आए। एउटा अब नेपाल उनी आउनुका पछाडि कुनै एजेन्डा छैन, पहिलो कुरा। दोस्रो, नेपालमा कुनै विशिष्ट परिस्थिति पनि छैन। जस्तो राष्ट्रसङ्घ महासचिव आउनै पर्ने कुनै ठुलो अशान्ति, हत्या, हिंसा आदि इत्यादि अथवा युद्ध त्यस्तो वातावरण भइदिए भए एउटा कुरा, त्यो पनि यहाँ छैन। र तेस्रो कुरो, यहाँ आउने बित्तिकै उनले के बोले भन्छ भने नेपालको शान्ति प्रक्रियामा सघाउन राष्ट्रसङ्घ तयार छ, सहयोग गर्न तयार छ भन्ने कुरो उनले बोले होइन। अरू एजेन्डा होइन, उनी चाहिँ त्यही शान्ति प्रक्रिया जो ६३ सालपछि केही मुद्दाहरू उनले थातिराखेका छन्, यसै बिचमा खेल्ने हिसाबले थातिराखेका, नटुङ्ग्याएका तिनी मुद्दाहरूमा सहयोग गर्न तयार छौँ भनेर चाहिँ उनी चाहिँ तपाईँको बोले। उनी आउनुको कारण त्यही हो भनी देखियो। त्योभन्दा अर्को कुनै पनि चाहिँ शब्द उनको मुखबाट उच्चारण भएको सुनेन। यसले के बुझाउँछ भन्छ भने शान्ति प्रक्रियाको नाममा अथवा चाहिँ तपाईँको त्योभन्दा पनि जस्तो केही मुद्दाहरू थाती छन् नि, युद्ध अपराध सम्बन्धी त्यो नाममा, जस्तो माओवादीका नाममा, सेनाका नाममा अथवा अरूका नाममा, यिनी मुद्दाहरूलाई मिलाउने र टुङ्ग्याउने बहाना बनाएर उनी नेपाल आए। र यसको अर्थ के बुझिन्छ भन्छ भने जस्तो पहिले योभन्दा अहिले शान्ति प्रक्रियालाई सहयोग गर्ने भनेर अन्मिना आएको थियो राष्ट्रसङ्घको संस्था। अब त्यस्तै अर्को कुनै संस्था ल्याउने तयारीमा उनी आए। उनी विशेष गरिकन यहाँको वातावरण बुझ्न र जो यहाँको स्थानीय झगडा छ नि यो दलाल कित्ताका बिचमा, जस्तो अहिले केपी ओलीको गुट चाहिँ तपाईँको बाहिर छ, सत्तामा अर्को थरी मान्छेहरू छन्, यिनका बिचमा यो स्वार्थको लेनदेन, सत्ताको बार्गेनिङको निम्ति तिनै मुद्दाहरूलाई कसरी समाधान गर्ने भन्ने कुरा मिलिरहेको छैन। यिनीसँग यिनले सबैसँग भेटे र यिनलाई मिलाउने र एउटा सर्वसम्मत वातावरण के बनाउने भन्छ भने यहाँ मिलिरहेको छैन। किन मिल्न नदिने पनि उनी छन्। एउटालाई उचाल्छन् एउटा कुरा भन्न लगाउँछन्, अर्कालाई उचाल्छन् अर्को कुरा भन्न लगाउँछन्, अनि मिलाइदिने नाममा उनी आउने हो। र अब राष्ट्रसङ्घ आएर मिलाइदिनु पर्छ भन्ने खालको एउटा वातावरण सृजना गर्न र सबैको मन बुझ्न उनी आएका हुन्। उनी स्पष्ट रूपमा चाहिँ अमेरिकन मिसनमा आएका छन् मैले बुझेको। किन भन्छ भने अमेरिका यति बेला चाहिँ नेपालमा चाहिँ जुन सोचबाट एमसिसीका साथ आयो त्यो खेल खेल्न अमेरिकाले सकिरहेको छैन। त्यसमा पनि ऊ चाहिँ युक्रेनमा फस्यो। अहिले झन् त्योभन्दा ठुलो सङ्कट चाहिँ मध्यपूर्वमा आयो, त्यहाँ फस्यो। त्यसले गर्दाखेरि अमेरिकाको रणनीति, यो गुटेरेस आएको चाहिँ तपाईँको तरिका हेर्दा उनको रणनीति चाहिँ सिधै हात नहालिकन धेरै ठाउँमा नमुछिकन राष्ट्रसङ्घलाई आवरण बनाएर उनी
अगाडि बढ्ने एउटा रणनीति बनाएको मैले देख्छु। त्यो रणनीति अन्तर्गत उनी गुटेस आएको देख्छु। यो भन्दा अर्को कुनै पनि एजेन्डा चाहिँ गुटेसँग छैन र त्यो भ्रमण होइन पनि। यसैको निम्ति जस्तो प्रचण्डलाई अमेरिका गए बेला मेरो अनुमानमा, मेरो विचारमा र मेरो बुझाइ यो प्रस्ताव उनले जो निम्ता दियो नि त्यो अमेरिकाले नै दिन लगाएको होइन, प्रचण्डबाट निम्ता दिन लगायो। उनी आए, एउटा माहौल अब भित्र के भयो भन्न सकिन्न, तर मलाई लाग्छ यहाँ सबैको तर्फबाट त्यो माग हुनसक्छ। अब राष्ट्रसँग आएर चाहिँ यसको पहल गरिदिनुपर्छ भन्ने माग हुनसक्छ। त्यो मागको आधारमा जाने हो। यो नेपालको भू राजनीतिको एउटा कडी हो, त्योभन्दा बढी अर्थ मैले केही पनि देख्दिनँ त्यसमा। परराष्ट्र मन्त्री साउथको अमेरिका भ्रमण चाहिँ सञ्चार माध्यममा आएअनुसार एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम त्यो कार्यान्वयनको चरणमा लानको लागि खास गरी परराष्ट्र मन्त्रीको अमेरिका भ्रमण भनेर केही सञ्चार माध्यममा आएका छन्। त्यसैको निमित्त हो अथवा त्यसका पछाडि अरू कडीहरू पनि छन्? जस्तो अहिले अमेरिकनहरूको मैले भन्दैछु उनीहरू धेरै विकल्पमा खेलेका हुन्छन्। एउटा हामीले बुझ्ने के हो भन्छ भने कुनै पनि बाहिरी शक्ति खेल्नको निम्ति आँखा चिम्लेर एउटै विकल्पमा खेल्दैन। किन भन्छ भने त्यो असफल भयो भने त ऊ त फस्छ, डुब्छ। त्यस कारणले उनीहरू धेरै विकल्पमा खेलेका छन्। जस्तो चाहिँ साम्प्रदायिक दङ्गा गराउने, यो पहिलेदेखि उनीहरू खेल्दै आएको चिज हो। अब दलहरूलाई लडाएर चाहिँ तपाईँको एउटा अराजकता पैदा गर्ने, असफल राज्य घोषणा गर्ने दोस्रो विकल्प, यसमा उनीहरू निरन्तर लागेका छन्। जस्तो विश्व ब्याङ्कले नै, विश्व ब्याङ्क अन्तर्राष्ट्रिय मुद्रा कोषले मैले सुनेको चाहिँ लगभग 2 दर्जनवटा चाहिँ प्रश्न बनाएर यो कारणले नेपाललाई असफल राज्य घोषणा किन नगर्ने होइन, झन्डै त्यो क्राइटेरियाभित्र नेपाल पसिसकेको छ भन्ने खालको एउटा अनौपचारिक छलफल उनीहरूले चलाउँदै आएका छन् होइन। त्यो दोस्रो विकल्प हो। अब अर्को विकल्प हो भनौँ, किन असफल राज्य घोषणा गरिसकेपछि त उनीहरूले त हात हाल्न पाउने भए, राष्ट्रसङ्घको आवरणमा हात हाल्न पाउने भए। अब तेस्रो जस्तो एउटा अराजकता र अब अर्को एउटा विकल्प जस्तो एमसीसी अमेरिकाले ल्याछ, त्यो एक ढङ्गले बढ्न खोजे उनीहरू। एमसीसीको त्यो चाहिँ यिनीहरूको अमेरिकनको गतिविधि पहिलेदेखि हेर्ने हो भने उनीहरू साह्रै नाङ्गो रूपमा र खुला रूपमा, जस्तो अफ्रिका, अब एसियाका कैयौँ देशहरूमा उनले सिधै सैनिक क्याम्प राखेका छन् नि, त्यही ढङ्गले क्याम्प राख्ने हिसाबमा उनीहरू चाहिँ तपाईँको आउनु खोज्या हुन्। अनि पछिल्लो कालमा अब त्यसमा अलिकति विरोध भएपछि र अप्ठ्यारो एक्सपोज भएपछि उनीहरू लिली प्याड भन्ने अर्को मोडेलमा आए। त्यो प्रस्ताव पनि उनले ल्याए। सानसाना विभिन्न बहानामा चाहिँ अलग अलग स्वतन्त्र देखिने खालका सम्झौता गराउने, 5-7 जना 8 जनाको सङ्ख्यामा चाहिँ तपाईँको ट्रुपहरू राख्ने, तिनी सबैलाई आफूले एक ठाउँबाट कोअर्डिनेसन गर्ने होइन। अब त्यो मोडेलमा पनि आए। जस्तो अब अहिले पछिल्लो स्थितिमा के हुन्छ भने राष्ट्रसङ्घको मान्छेलाई जो पठाए त्यो पनि एउटा विकल्प हो, उनी खेलिदिएको एउटा विकल्प हो। र यो सबै चिजलाई अगाडि बढाउने क्रममा कुन भरपर्दो, कुन अलिकति चाहिँ सहज र सजिलो हुन्छ, उनीहरू सबै कोणबाट त्यो प्रयत्न गरिरहेछन्। र तपाईँले भन्नुभएको जस्तो एसपीपी सम्झौता, यद्यपि यहाँका मान्छेहरू, यहाँका दलदेखि लिएर सरकार र सेना समेत सबैले यो सम्झौता हामीले गरेका छैनौँ भने त खण्डन त गरे होइन, हाम्रो तर्फबाट यो गरेका छैनौँ भने त खण्डन त गरे। तर त्यो सम्झौता भइसकेको छ। त्यो सम्झौता भइसकेको छ भन्ने कुरो कहाँ देखिन्छ भन्छ भने अमेरिकाले आफ्नो इन्डो पेसिफिक भन्ने चाहिँ रिपोर्टमा नेपाल चाहिँ एसपीपीको पार्टनर हो भन्ने कुरा उल्लेख गरेको कुरा यिनले खण्डन गरेका छैनन् होइन। यिनी कसैले पनि खण्डन गरेका छैनन्। हामीले हाम्रो तर्फबाट भएको छैन भने सफाई दिन खोजे होइन, त्यो जनताको उसबाट बस्नको निम्ति मात्रै सफाई दिन खोजे। तर अमेरिकाले जो दस्तावेज प्रकाशित गर्यो त्यसको खण्डन यिनी कसैले पनि गरेका छैनन्, न सेनाले न सरकारले, कसैले पनि गरेका। त्यसबाट बुझिन्छ एसपीपीको सम्झौता भइसकेको छ। मात्रै यो एक्सपोज मात्रै भएको कहाँ हो भन्छ भने त्यसलाई सरकारी स्तरबाट अर्थात् क्याबिनेट स्तरबाट अनुमोदन गरेर जो एमसीसीको भयो नि, एमसीसीले त काम त धेरै पहिले थालेको हो होइन, 2017 देखि नै काम थालिसकेको थियो। तर बाहिर चाहिँ वैधानिक आवरण दिनुको निम्ति यिनले संसदबाट अनुमोदन 5 वर्षपछि गराए होइन। यो 5 वर्षमा धेरै काम भएको छ, उनले धेरै काम गरिसकेका छन्, तलब खाइरहेछन्। पहिलेदेखि नै कार्यान्वयनमा जानुभन्दा अगाडिदेखि नै यिनले तलब खाइरहेछन्, संरचना बनाइरहेछन्। त्यस्तै हो एमसीसी, सबै काम भइरहेछ। यिनले क्याबिनेट स्तरबाट चाहिँ अनुमोदन गराएर एउटा वैधानिक रूपमा हात बलियो पार्न खोज्या हो, त्यो बिथोल्यो, त्यो चाहिँ हुन सकेन। अहिले त्यसलाई कुन रूपमा अगाडि बढाउने भनेर उनीहरू लागि परेका छन्। र अमेरिकनहरूको एकमात्र मिसन नेपालमा सेना ल्याउने नै हो, अरू केही पनि होइन। यसका जति पनि पछाडिका घटनाक्रमहरू छन् अथवा
जुन स्वार्थ ल्याएर अथवा लोभ देखाएर उनीहरू अगाडि आएका छन् त्यसको अन्तिम मिसन अन्तिम उद्देश्य चाहिँ सेना नै हो। अन्तिम उद्देश्य सेना हो। अब त्यसको रूप अलिकति फरक हुनुहुन्छ। जस्तो त्यो राष्ट्रसङ्घको कुनै निकायको कभरमा पनि आउन सक्छन् उनीहरू, जस्तो गुटेरेस अहिले पछि पठाए नि, जस्तो अन्मिन जस्तै कुनै संस्था फेरि ल्यायो भने त्यसको सुरक्षाको नाममा अथवा त्यस्तो संस्था पठाएर हुनसक्छ त्यसमाथि यहाँ हमला पनि उनी गराउन सक्छन् र सुरक्षाको नाममा अब सेना ल्याउने अर्को प्रस्ताव पनि त्यहाँबाट पारित गराउन सक्छन्। तर उनको मिसन सेनै ल्याउने हो। सेना नल्याइकन चाहिँ अर्को ढङ्गबाट यिनको उद्देश्य पुरा हुँदैन। किन भन्छ भने अब यहाँ हामीले बुझ्ने के हो भन्छ भने एउटा शक्ति प्रयोग नगरिकन, जस्तो सामान्य प्रचारको हिसाबले मात्रै अथवा चाहिँ तपाईँको कार्यक्रमको तहमा कार्यक्रम अगाडि बढाएर मात्रै उनको मिसन पुरा हुने मिसन होइन होइन। उनको नेपालको भूराजनीतिलाई जस्तो युक्रेन बनाए नि, आज युक्रेन कस्तो हालत भयो भन्छ भने अहिले युक्रेन नेपाललाई त्यहाँ लगन खोज्दैछन् आफ्नो फाइदाको निम्ति। युक्रेनमा अहिले भर्खरै के भइरहेछ भन्छ भने अमेरिकनहरू र युरोपियनका केही देशहरू रुसलाई केही कन्सेसन दिएर भए पनि अब शान्ति वार्तामा जानुपर्छ र सहमति गर्नुपर्छ भनेर युक्रेनमाथि चरम दबाब दिइरहेछन्। जस्तो युक्रेन सिद्धिसकेपछि, किनभने उनको प्राथमिकता अब चाहिँ तपाईँको इजरायल भयो। उनले त हेर्ने त्यहाँ हो। उनले त आफ्नो चाहिँ रणनीतिक स्वार्थ मात्र हेर्छन्। जस्तो युक्रेनभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँको इजरायल भयो होइन। इजरायललाई चाहिँ हतियार बनाएर उनले सिङ्गो मध्यपूर्वलाई कन्ट्रोल गरिरहेछन्, चलाइरहेछन्। अहिलेसम्म त्यत्रो तेल लुटिरहेछन्, मुस्लिम जगतलाई विभाजन गरेर चाहिँ लडाइरहेछन्। युक्रेनको त्यो महत्त्व छैन अब। नभएको हुनाले फेरि अर्को के भन्छ भने युक्रेन दिने ठाउँ मात्रै पर्यो होइन, पैसा पनि देऊ, हतियार पनि देऊ होइन, सेना पनि देऊ, दिने मात्रै पर्यो। इजरायलबाट लिने चिज धेरै छ होइन। अब किन यहुदीहरू धेरै धनी मान्छेहरू हुन्, ठुला विश्वकै व्यापारीहरू हुन्। त्यसमा पनि अमेरिकाको त झनै 30% जनसङ्ख्या यहुदीको छ भनिन्छ होइन जनसङ्ख्या, र लगभग 25% खरब अरबपतिहरू त यहुदीहरू मात्रै छन् यो अहिले निकालिने लिस्टमा। त्यसकारणले त्यो धेरै ठुलो चाहिँ क्षति हुन्छ उनको निम्ति। अब त्यसको निम्ति युक्रेनलाई शिकार बनाइदिए। अब उनको दबावमा युक्रेनको जमिन पनि गयो। अब युक्रेनको भौतिक सम्पत्ति सबै स्वाहा पनि भयो। अब युक्रेनी मरे, जीवन पनि गयो। र जो लाखौँ शरणार्थी भए नि, अब उनीहरू कहिले पनि चाहिँ तपाईँको धेरै फर्केर पूर्व स्थानमा आउने सम्भावना पनि छैन। त्यहाँ त पुर्याइदिए युक्रेनलाई। नेपाललाई त्यही उनले बनाउने, जस्तो चीनसँगको लडाइँमा नेपाललाई उनले बनाउनु खोजेको यही हो। यसको निम्ति सेना चाहिन्छ होइन, यसको निम्ति उनको सेना चाहिन्छ। सेनासँग सबै चिज जोड्यो, जस्तो प्रविधि त्यसैसँग जोडिन्छ, सूचनाका कुराहरू त्यसैसँग जोडिन्छन्, हतियारहरू अन्य हतियारहरू त्यसैसँग जोडिन्छन्। त्यो नभइकन स्वतन्त्र तिब्बतको गतिविधि यहाँबाट अगाडि बढ्दैन, त्यो फौज नभइकन बढ्दैन। त्यसकारणले गर्दाखेरि उनीहरू आउनु खोज्या हुन् एउटा। र अर्को चाहिँ तपाईँको एमसीसी प्रावधानमा हामीले बुझ्ने अर्को चिज के हो भन्छ भने यो 2019 मा एमसीसीको मूल सम्झौतामा आधारित रहेर यो केपी ओलीको पालामा उसको चाहिँ परराष्ट्र अर्थमन्त्रीले युवराज खतिवड़ाले एउटा सम्झौता, पूरक सम्झौता गरेको छ। त्यो सम्झौताले नेपालको सुरक्षा निकाय हैन, जिल्ला प्रशासन कार्यालयको त त्यसमा नामै छ, सिडिओ कार्यालयहरूको नामै छ। सुरक्षा निकायहरू भनेपछि तपाईँको सेना, पुलिस सबै जम्मैलाई कोअर्डिनेसन गरेर काममा लगाउने अधिकार चाहिँ त्यो एमसीसीलाई दिएको छ। अनि एमसीए नेपाललाई तपाईँको दिएको छ। अब त्यो यहाँको भएको एमसीए नेपालको बोर्डले मात्रै त्यो काम त गर्न सक्दैन नि। जो एमसीए नेपाल भन्ने बोर्ड छ त्यो बोर्डले मात्रै त्यो काम त सक्दैन। जस्तो सेना हाँक्ने, पुलिस हाँक्ने, सिडिओ हाँक्ने काम त त्यसले मात्रै सक्दैन। त्यसको निम्ति पनि उनको कमान्ड चाहिन्छ, अमेरिकन सेनाको कमान्ड चाहिन्छ। नत्र भने त्यो सम्झौतामा जे पारित भयो त्यो पनि कार्यान्वयन हुँदैन। यो सबै चिजले गर्दाखेरि अमेरिकन सेना जसरी पनि छद्म रूपमा वा प्रत्यक्ष रूपमा राष्ट्रसङ्घलाई चाहिँ तपाईँको ब्यानर बनाएर अथवा चाहिँ तपाईँको एसपीपीकै नाममा जुन नाममा होस् अमेरिकन सेना आउँछ, त्यसैको निम्ति यो पुष्पकमललाई त्यहाँ बोलाउने, गुटेरेसलाई चाहिँ निम्ता दिन लगाउने, अनि चाहिँ तपाईँको चीनसँगका सम्झौताहरू तपाईँको रोक्ने देखि लिएर, किन उनी कहाँ डराइरहेछन् भन्छ भने यो रुस र चीनसँग सम्झौता बढ्दै गयो भने त उनको खेल्ने स्पेस त चाहिँ कमजोर हुँदै जान्छ। उनले त एउटा ठुलो भूभाग कब्जा गर्न खोजिरहेछन्, एउटा सेक्युरिटी इलाका बनाउन खोजिरहेछन्। यो सबै काम उनले गरिरहेछन् र अहिले चाहिँ परराष्ट्र मन्त्रीको भ्रमण पनि त्यही मिसनको निम्ति हो। त्यसमा होला अहिलेको चाहिँ एउटा चाहिँ केसम्म हुनसक्छ भन्छ भने जस्तो मध्यपूर्वमा फसे, जस्तो अहिले त 5000 अमेरिकन सेना छ भन्ने मिडियामा आइरहेछ अहिले मध्यपूर्वमा,
फिलिस्तिनहरूको विरुद्धमा 5000 अमेरिकन सेना छ। ड्रोनहरू गाजामा परिचालन गरेको कुरो त पेन्टागनले आफै स्वीकार गर्यो। हिजो मात्रै समाचार आइरहेछ। भनेपछि अब उनीहरूले यहाँ त्यही गर्न खोजिरहेछन् विभिन्न बहानामा। र मलाई के लाग्छ भन्छ भने अब यिनीहरू यहाँ जो छन् नि सत्तामा, अब यसका विरुद्धमा जाने अथवा भोलि यस्तो परिस्थिति आउला, यस्तो जोखिम आउला, देख्न त सबै देखेका छन् नि। युक्रेन देखे, तपाईँको इजरायल देखे, सारा चिज देखे, यो बढेर कतिसम्म जाने हो एकदमै अनिश्चित छ। र यति बेला त्यो खतरा नेपालमा झन् किन बढेको छ भन्छ भने यो हमास र चाहिँ इजरायलीहरूको लडाइँले गर्दाखेरि अमेरिका यसरी अलग थलग भयो, दुनियाँबाट यसरी अलग थलग भयो कि अस्ति मात्रै भर्खर 3 दिन अगाडिको चाहिँ समाचार हो, सबै विश्वभरि आइरहेछ। अमेरिकामा इतिहासमा पहिलो पटक फिलिस्तिनको पक्षमा 3 लाखको प्रदर्शन भयो, पहिलो पटक अमेरिका जस्तो देशमा। भनेपछि त्यही भित्रै चाहिँ डगमगाइसकेको छ। र अमेरिका यति बेला कस्तो छ भन्छ भने विश्वबाट मात्रै नाङ्गिएको छैन कि घरभित्रै पनि ठुलो सङ्कटमा फस्दै गएको छ आफ्नो नीतिले, हैन। तपाईँको जस्तो विदेश मन्त्रालयका अस्ति भर्खरै सयौं कर्मचारीहरू अधिकृत मिडिल र चाहिँ लोअर चाहिँ लेभलका भनेछ समाचारमा, सयौंले आपत्ति जनाछन्। ब्लिङ्केनको नीति मध्यपूर्वमा आपत्ति जनाछन्। त्यही भित्रै विद्रोह हुँदैछ, त्यही भित्रै। त्यसकारणले यस्तो अवस्थामा अमेरिका घाइते भएको छ अहिले, हैन। बदनामी त्यस्तै। उसको चाहिँ सैन्य क्याम्पमाथि 3 दर्जन 4 दर्जन 3 दर्जन झन् 4 दर्जन हमला भइसकेको छ। सिरिया, इराक, त्यसपछि तपाईँको टर्की, हिजो अस्ति मात्रै टर्की जस्तो देशको एयरबेसमाथि चाहिँ ठुलो हमला भएको छ, अमेरिकी एयरबेसमाथि। घाइते बाघ जस्तै भएको हुनाले र उसले त्यो घाइते भएको अवस्थामा, हैन, जुन हिंसक हुन्छ नि, त्यो हिंसक प्रवृत्ति नेपालमा देखाउन सक्ने खतरा एकदमै बढिरहेछ। यसप्रति हामी सजग हुन बढी चाहिँ आवश्यक छ। नेपालभित्र जो अमेरिकन सैनिकहरू प्रवेश गर्न खोजिरहेका छन् अथवा कतिपय त सिभिल युनिफर्ममा प्रवेश पनि गरिसकेका छन् भनेर भनिन्छ। नेपालमा चाहिँ एउटा सैन्य क्याम्प निर्माण गर्ने जो प्रसङ्गहरू उठान भइरहेका छन्, चीनलाई काउन्टर गर्नको निमित्त भनेर भनिएको छ। अब भौगोलिक दृष्टिकोणले हेर्दाखेरि चीन र अमेरिका प्रत्यक्ष लड्न सक्ने अवस्था छैन। सामरिक दृष्टिकोणले पनि अहिले हेर्ने भने चीन निकै नै बलियो भएको देखिन्छ। आम मानिसहरूले सतै आँखाबाट हेर्दाखेरि यसको भित्री पाटो चाहिँ के हो त? अमेरिकन सेनाहरू नेपालमा आएर चीनसँग लड्ने त्यो स्थिति पनि छैन। भनेको खास गरी अमेरिकन सेनाहरू यहाँभित्र जो प्रवेश गर्न खोजेका छन् चीनको विरुद्धमा भनेर भनेका छन्, त्यसले नेपाललाई चाहिँ नेपालको भूमिमा आएर प्रयोग हुँदाखेरि प्रत्यक्ष असर नेपाललाई चाहिँ कसरी पर्छ भन्ने चाहिँ एउटा प्रश्न छ। अलिकति यसमा प्रश्न पार्दै आम नेपाली नागरिकको त्यसमा प्रश्न पनि छ। यस्तो जस्तो अमेरिकनहरू प्रत्यक्ष रूपमा चीनसँग लड्दैनन्। उनीहरू जस्तो आफूलाई नोक्सानी हुने गर्न सक्ने सक्षम देश छ भने कोहीसँग लड्दैनन्। अमेरिकनहरू अरूलाई लडाएर महाशक्ति भएका हुन्, अरूलाई लडाएर। दोस्रो विश्वयुद्धमा पनि त अमेरिकन त विश्वयुद्ध सुरु भएको 3 वर्षसम्म लडेन नि। हजुर हजुर। त्यो त जापानले पर्ल हार्बरमा चाहिँ हवाई हमला गरिसकेपछि अमेरिका आउन बाध्य भएको हो, होइन भने ऊ हेरेर बसेको थियो। अरूलाई लडाएर चाहिँ आफू शक्तिशाली बन्ने दाउमा ऊ अमेरिकामा बसेको थियो। र त्यसपछि दोस्रो विश्वयुद्धपछि उसले संसारभरि जति मान्छे मार्यो, जति हमला गर्यो एकदमै कमजोर देशहरूमाथि, जस्तो तपाईँको भियतनाम भयो, अब चाहिँ युगोस्लाभिया भयो, त्यसपछि तपाईँ इराक भयो, लिबिया भयो, सिरिया भयो, यमन भयो, अथवा चाहिँ सोमालिया भयो, धेरै कमजोर देशहरूमाथि गर्यो। र अहिले तपाईँले भने चाहिँ जस्तो ऊ रुससँग त्यत्रो आश्वासन दिएर युक्रेनलाई फसाएर रुससँग लडेन। अब चीनसँग पनि युद्ध भयो भने अमेरिकाले हार्छ भनेर उसको एक्सपर्टहरूले रिपोर्ट दिइरहेका छन्। चीनसँगै सकिँदैन भन्ने छ, यहाँबाट लड्दैन ऊ भन्ने कुरो पनि साफ छ। तर ऊ यहाँ आएर चाहिँ छद्मयुद्ध लड्ने हो, हैन। जस्तो उहाँ किन आउने हो भन्छ भने युक्रेनलाई जसरी प्रयोग गर्यो त्यसरी प्रयोग गर्न आउने हो। कभर उसको छुट्टै हुन्छ। जस्तो ऊ एमसिसीको नाममा आउँछ, एमसिसी त उसको प्रोजेक्ट भयो, हैन। तर उसले भित्र चाहिँ चीन विरोधी चाहिँ तपाईँको लडाइँलाई चाहिँ उसले अर्गनाइज गर्छ, हैन। जस्तो अब यहाँ त्यो कहाँबाट हुन्छ भन्छ भने जस्तो एक त त्यस्ता मान्छेहरू जस्तो काङ्ग्रेस, एमाले, माओवादीभित्र पनि धेरै छन्, हैन। तिनी मान्छे किनिन्छन्, भोलि तिनी मान्छे किनिन्छन्, लडाकु रूपमा तिनी किनिन्छन्। त्योभन्दा ठुलो समस्या यहाँ के छ भन्छ भने मलाई लाग्छ अमेरिकनहरूको निम्ति चीनसँग लड्ने सशस्त्र चाहिँ तपाईँको युद्धको घोषणा गर्ने गतिविधि गर्ने शक्तिहरूको यहाँ कमी छैन। जस्तो तिब्बती शरणार्थी काफी छन्, हैन। तिब्बती शरणार्थीहरू काफी छन्, झन्डै 40,000को सङ्ख्यामा तिब्बती शरणार्थी छन्, नेपालभित्र छन्।
उनीहरूलाई उनीहरूले सङ्गठित गर्छन्। र दोस्रो चाहिँ यो युक्रेन द्वन्द्वपछि संसारभरिबाट चाहिँ तपाईँको शरणार्थी खेरेर नेपाल ल्याउने प्रक्रिया चलिरहेछ। र मैले धेरै पहिले भनेको थिएँ लगभग 20,000, अहिले त्यो बढी पनि गइरहेछ, 20,000 जति विदेशीहरू यहाँ जम्मा गरेर उनलाई शरणार्थीको प्रमाणपत्र दिने तयारी चलिरहेको छ। यो पुष्पकमलको सरकार बन्ने बेलाको सुरुको आँकडा हो। सरकार बन्ने बित्तिको झन्डै 20-21 देशबाट चाहिँ 19-20,000 शरणार्थी युक्रेनबाट समेत शरणार्थी ल्याइएका छन्। युक्रेनबाट, रुसबाट, अनि मध्यपूर्वबाट, अफ्रिकाबाट सारा शरणार्थीहरू जम्मा गरेर उनलाई प्रमाणपत्र दिने चाहिँ यो सबै भोलि सेनाको रूपमा प्रयोग हुने हो। किन उनले त एउटा मिसन बनाएर शरणार्थी ल्याउने हो, त्यसलाई भोलि के को निम्ति प्रयोग गर्ने भन्ने एउटा रणनीति बनाएर शरणार्थी ल्याउने हो। त्यसलाई सङ्गठित गर्छन् यिनीहरू, आफूले चाहिँ नदेखिकन सहयोग गर्छन्, जस्तो तालिम दिने, पैसा दिने। अब यहीँनिर चाहिँ महत्त्वपूर्ण चिज के हो भन्छ भने हामीले हेर्ने अमेरिकनहरूको स्पष्ट मिसन त्यही हो भन्ने कहाँ प्रष्ट रूपमा बुझिन्छ भन्छ भने यो एमसिए नेपालले जुन संस्था बनाएको छ आफ्ना, होइन, जस्तो सडक बोर्ड छ, सडक बोर्ड पनि बनाएको छ, विद्युत नियमन आयोग छ, एउटा विद्युत बोर्ड छ, खरिद बोर्ड छ, होइन, सरसामान किन्ने आयात गर्ने बोर्ड छ। यी कुनै पनि निकायप्रति चाहिँ नेपालको पहुँच छैन। नेपालले बुझ्न, सोध्न र हेर्न, जाँचबुझ गर्न पनि पाउँदैन। र त्योभन्दा डरलाग्दो के छ भन्छ भने उसको ब्याङ्क एकाउन्ट छ। सम्झौता अनुसार ब्याङ्क अकाउन्ट छ नेपालमा। त्यो ब्याङ्क एकाउन्टमा कहाँबाट पैसा आउँछ, कति पैसा आउँछ, कहाँ खर्च हुन्छ, त्यो कुनै पनि विवरण नेपालले हेर्न, जाँच्न वा त्यो माग गर्न पाउँदैन। भनेपछि उसले पूर्वाधार सबै बनाइसकेका छ, होइन, पैसा जम्मा गर्ने ठाउँ पनि बनाइसकेका छ, लगानी गर्न पनि उसलाई अप्ठ्यारो छैन। अब त्यसकारणले त्यो सबै मिसन उसको निम्ति, जस्तो सेना आइसकेपछि अब त्यसको निम्ति चाहिने जति पनि चिज हुन् सबै तयार पारिकन ऊ एसपीपीमा लागेको हो। जस्तो कार्डनो नामको अमेरिकाको सुरक्षा कम्पनी पनि यहाँ छ, निजी कम्पनी हो। यही एमसिसी नेपालले एउटा टेन्डरबाट सम्झौता गरेर, होइन, जस्तो सेनालाई तालिम दिने, हतियार आपूर्ति गर्ने, लजिस्टिक अन्य सामानहरू सप्लाई गर्ने, त्यो कामको निम्ति एमसिसीलाई सघाउने नाममा, होइन, कार्डनो नामको अमेरिकन कम्पनी पनि आइछ। अब आउन बाँकी अमेरिकन सेना मात्रै हो, बस त्यति भएको छैन। त्यो आयो भने उसले सबै काम त्यही ढङ्गले थाल्नेछ। त्यसैले ऊ चाहिँ झनै युक्रेनलाई जुन रणनीतिमा सिद्ध्यायो नि, मलाई लाग्छ युक्रेनमा त अझ बढी अलिकति स्वार्थ हुँदो, युक्रेन बचोस् भन्ने केही स्वार्थ हुँदो जस्तो लाग्छ मलाई। किन भन्छ भने युक्रेनलाई हतियार बनाएर, जस्तो उसले स्लाभ सभ्यतामाथि हमला गरिरहेछ, उसका धेरै स्वार्थ छन् वरिपरि। तर नेपाल रहोस् भन्ने कोणबाट उसको कुनै स्वार्थ छैन। नेपाल चाहिँ टुक्रा टुक्रा 100 टुक्रा भए पनि बनाइदिने, तर आफ्नो मिसन अगाडि बढाउने। जसरी युक्रेनमाथि रुसलाई आक्रमण गर्न बाध्य बनाए, त्यसै गरी चीनलाई नेपालमाथि आक्रमण गर्न बाध्य बनाउने र त्यो भित्र खेल्ने हुने, चीनलाई हात हाल्न बाध्य बनाउने। त्यसपछि यहाँबाट जति पनि उसले तयार पारेका शक्तिहरू हुन्छन् उनीसँग चीनलाई भिडाउने, सशस्त्र युद्ध गराउने उनको मिसन त्यति हो। त्यो मिसनमा नेपाल त सिद्धिने भयो। नेपाल सिद्धेर अमेरिकालाई के हुन्छ, ठ्याक्कै त्यही मिसनमा सबै लागेका छन्। जस्तो यिनी अपराधी पनि ठ्याक्कै सबै थाहा छ, सबै थाहा छ। अमेरिकन मिसन पनि थाहा छ, त्यसको नतिजा के हुन्छ भन्ने थाहा छ। तर एउटा विडम्बना के हो नेपालको भन्छ भने सायद मलाई लाग्छ यहाँका मान्छेहरू, यो दलको नामका जो अपराधीहरू हुन्छन्, यिनी जस्तो घृणित, यिनी जस्तो तल्लो स्तरको, यिनी जस्तो दिमाग चाहिँ तपाईँको उडिसकेको मान्छे संसारको कुनै पनि देश, जतिसुकै दलाल होस्, कुनै पनि देशमा चाहिँ तपाईँ हामी भेट्दैनौँ। यिनी ठ्याक्कै उनको कर्मचारी तन्त्रमा जोडिएर काम गर्दै आएका अपराधी हुन्। त्यो स्तरका अपराधी भएका हुनाले यिनले उनीहरूले जे भन्छन् त्यो सबै यस्तो बेला मध्यपूर्वको कारणले अमेरिका यस्तो बदनाम भएर गइरहेछ, उसको गतिविधि यत्रो नाङ्गो छ। अहिले युक्रेनलाई अन्त्यमा चाहिँ रुसलाई कन्सेसन दिएर एउटा सम्झौता गर भनेर अहिले दबाब दिनु सुरु गरिरहेछ। यो देख्दै पनि त्यो अमेरिकालाई यहाँ ल्याउने जो कोसिस गरिरहेछ नि, यसले यिनको स्तर बुझाउँछ। हामी गम्भीर हुने यहाँ उनीहरू चाहिँ जानी नै प्रयोग भइराखेका छन् अथवा बाध्यता हो। यसरी अमेरिकन मिसन नेपालभित्र प्रवेश गर्दाखेरि त स्वयं उनीहरूलाई पनि खतरामा पर्छन्, राष्ट्र पनि खतरा हुन्छ, उनीहरूको राजनीतिक भविष्य जीवन नै नरहन सक्ने अवस्था हुन्छ।
त्यो देखेर थाहा हुँदाहुँदै पनि उनीहरू अगाडि बढिरहेका छन्, प्रयोग भइरहेका छन् कि के हो यो? होइन, सबै जानी बुझी यस्तो हो। जस्तो उनीहरू अब चाहिँ उनीहरूमाथि खतरा छ यो पनि थाहा छ। हामीले हेर्ने के हुन्छ भने जस्तो उनीहरू नेपालका विरुद्धमा, जस्तो काङ्ग्रेस एमाले माओवादी भन्ने यो अपराधिक गिरोह हो, देशका विरुद्धमा नेपालका विरुद्धमा ठ्याक्कै विदेशी मिसनमा अगाडि बढिरहेछ, प्रष्ट रूपमा बुझिकन देशै सिद्ध्याउने मिसनमा अगाडि बढिरहेछ। र यिनीहरूको अर्को कोणबाट यिनको मजबुरी यो के हो भन्छ भने, मैले भने नि यिनीहरू कर्मचारी हुन्। हामीले के गल्ती गर्न हुँदैन भन्छ भने, जस्तो सामान्य स्वार्थको सौदाबाजी गर्ने एउटा दलाल हुन्छ नि, हैन, त्यसको स्तर धेरै माथि हुन्छ। जस्तो सद्दाम हुसेन, बिन लादेन स्वार्थको निम्ति सम्झौता पनि गरे, स्वार्थबाजी हो उसँग लडे। हजुर हजुर, हैन, त्यसकारणले उनको चाहिँ सौदाबाजी मात्रै हो, लेनदेन मात्रै हो, आफ्नो आफ्नो स्वार्थमा लेनदेन। कर्मचारी होइनन् उनीहरू, कर्मचारी होइनन्, बस उनीहरू कर्मचारी होइनन्, यिनीहरू कर्मचारी हुन्। अन्तर त्यो हो। त्यो एउटा यिनी कर्मचारी हुन्। दोस्रो के हुन्छ भने उनले नेपाल विरोधी मिसनमा जघन्य अपराधमा प्रयोग गरेका छन्। जस्तो अहिले युद्ध अपराध भन्छन् नि, जस्तो गुड्रेस आयो नि यहाँ, होइन, गुड्रेस आयो, बारम्बार यिनले हेगका कुरा गर्छन्, होइन। त्यो हेग भन्ने कस्तो संस्था हो? त्यो हेग भन्ने, त्यो आइसिसी भन्ने कस्तो अपराधी संस्था हो भन्छ भने, अस्ति पुटिनलाई युक्रेनबाट चाहिँ बालबच्चाहरू समातेर रुस लग्यो भनेर युद्ध अपराधमा वारेन्ट जारी गर्यो, होइन। इजरायलले 50,000 शरणार्थीले आश्रय लिएको अस्पतालमाथि हमला गर्दा अहिले चाहिँ 10,000को आँकडा आछ हिजो अस्ति, त्यसमध्ये 80% बालबालिका र वृद्ध मात्रै छन् मारिनेहरू। बाँकी 15% युवाहरू छन्, तर हमास होइनन्। हमास त मारिएकै छैन। त्यो जो फिलिस्तिनमा गाजामा जति मारिएको छ नि, गाजा र पश्चिम किनारमा, त्यसमा चाहिँ हमासको सङ्ख्या त मलाई लाग्छ 3% पनि छैन टोटल सङ्ख्यामा, माने। तर त्यसलाई यिनी युद्ध अपराध मान्दैनन्। मैले यो अपराधीहरूको मुकुण्ड भन्न खोजेँ क्या, यो आइसिसी नामका अपराधीहरूको मुकुण्ड हो, होइन। तर इजरायलीहरूलाई युद्ध अपराध लाग्दैन, अमेरिकनहरूलाई युद्ध अपराध लाग्दैन। त्यसकारणले गर्दाखेरि अब यिनीहरूको मिसन, यिनीहरू कति बर्बर, कति क्रूर र कति चाहिँ अपराधिक मिसनमा हिँड्छन् भन्ने कुराको दृष्टान्त हो यो। त्यसकारणले अब यस्तो उसमा फसाछन् यिनलाई भन्नुहोस् न, फसाछन् के फसाएको पनि नभनौँ। जस्तो उनीहरूले देशविरुद्ध विभिन्न अपराध लगाए, 17,000 नेपाली मार्न लगाए, सेना पुलिस माओवादी सबैलाई प्रयोग गरेर 17,000 नेपाली मार्न लगाए, देशै उजाड बनाए, त्यही नाममा चाहिँ देशै उजाड बनाए, नेपाल उजाड बनाए र उनलाई सत्तामा पनि ल्याए। त्यो अपराधी जसलाई उनले युद्ध अपराध गरिरहेका भन्छन् नि, युद्ध अपराध गरेका छन् त्यस्ता घटनाहरू चाहिँ छोड्नुहुन्न भनेर थाती पनि राख्ने, युद्ध अपराधको वारेन्ट जारी पनि नगर्ने र तिनीलाई समातिकन सत्तामा पनि बसाल्ने र यिनीहरूलाई डेमोक्रेट पनि भन्ने, यो अपराधिक जो चाहिँ भूमिका यिनको देखिन्छ नि, हैन, एउटा दोगला भूमिका जो देखिन्छ नि, यसले चाहिँ यिनको नियत के हो र यिनी कस्ता मान्छे हुन् भन्ने स्पष्ट हुन्छ। र यिनीहरू सबै यही मिसनमा छन्, जम्मै यही मिसनमा हुन् सबै। अब त्यहाँ चाहिँ फसाइए, यिनीहरू फसाइए, पहिले प्रयोग गरिए र त्यो पनि यिनले समात्ने एउटा बाटो बनाएको छन्। एउटा कर्मचारी हुनु, दोस्रो उनको मिसनमा विभिन्न यस्ता अपराधमा यिनीहरूलाई प्रयोग गरिनु र तिनै अपराधिक घटनाहरूलाई यिनले थाती राखिदिनु, कजाउनुको निम्ति थाती राखिदिनु। यो कुनै पनि कारणले यिनीहरू देशै डुबे पनि र आफू मरे पनि नाइ नास्ति गर्ने हालतमा छैनन्। के भन्छ भने गरे भने पनि डुब्छन्, उनीहरू त्यहाँ छन्। गरे भने के हुन्छन्, हेग भन्छ, युद्ध अपराध भन्छ, हालिदिन्छ, जेल हालिदिन्छ, जेल हाल्ने काम नगरे जेल हालिदिन्छ। गरे पनि चाहिँ तपाईँको सिद्धिने नै हुन्, नगरे पनि यिनी सिद्धिने हुन्। त्यो नीतिमा भाग हुनाले यिनीहरूबाट कुनै राम्रो काम हुने अपेक्षा कसैले गर्दैन गरे हुन्छ। नेपालको अहिलेको स्थिति चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको केन्द्र, नेपाल जति बेला पनि विस्फोट हुन सक्छ। यहाँका राजनीतिक दलहरूले जसरी एउटा पक्षधर, इन्डो वेस्टको पक्षधरमा उभिएर काम गरिरहेका छन्, त्यो कारणले गर्दाखेरि नेपाल असाध्यै भूराजनीतिक दृष्टिकोणले डरलाग्दो स्थितिमा छ भनेर भनिन्छ। घटनाक्रमले त्यस्तो देखाउँछ। अर्को, नेपालको आजको परिस्थितिलाई हेरेर हुन त आम नागरिकले परिवर्तन खोजेका छन्, आन्दोलन गर्नुपर्छ पनि भनिरहेका छन्। यो पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने अब सुरुवात हुने मङ्सिरबाट चाहिँ नेपालमा आन्दोलनका तयारीहरू भइरहेका छन् भनेर भनिन्छ। ठुलो मात्रामा आन्दोलन अगाडि बढिरहेका छन्। अब यो आन्दोलनको सन्दर्भ, यो आन्दोलन कति सफल हुने सम्भावना देखिन्छ? यसको अर्को पाटो आन्दोलनको अवतरण कसरी हुन्छ भन्ने कुरा पनि छ। के देख्नुहुन्छ? यो परिदृश्य सकारात्मक हो, नकारात्मक हो? यसले सफल रूप लिन्छ, कसरी हेर्न सकिन्छ?
मैले यसलाई महत्त्व कहाँ दिन्छु भन्छ भने जस्तो अब आन्दोलनमा कुन पात्र आउँछ, कसले नेतृत्व गर्छ, अब यिनी चिजहरू दोस्रो चाहिँ तपाईँको श्रेणीका कुराहरू हुन्। मूल चिज के हो भन्छ भने वस्तुगत रूपमा परिस्थिति के हो हैन। वस्तुगत रूपमा भनेको सिङ्गो समाजको एउटा विकासको चाहिँ जो प्रक्रिया हुन्छ, जुन वे हुन्छ, त्यो कता गइरहेछ र परिस्थिति कसरी डेभलप भइरहेछ, मूल कुरा त्यो हो। र दोस्रो यससँग जोडिएको अब नेपालको चर्चा गर्दा हामीले नेपाल मात्र भनेर पुग्दैन, समग्र दुनियाँ कतातिर गइरहेछ हामीले त्यो पनि हेर्नुपर्छ। अब यो कोणबाट हेर्दाखेरि मैले के देख्छु भन्छ भने दुनियाँ चाहिँ उल्टिसकेको छ, दुनियाँ चाहिँ उल्टिसकेको छ। अब दुई प्रकारको उथलपुथल देख्छु मैले। एउटा दुनियाँमा अहिले संसारैभरि दुई प्रकारको उथलपुथल। एउटा उथलपुथल अहिलेसम्म विभिन्न देशहरूका बिचमा जुन सन्तुलन थियो, समीकरण थियो, त्यो चाहिँ एकदमै उल्टियो हैन। जस्तो नेटो छिन्नभिन्न हुँदै गयो, EU छिन्नभिन्न हुँदै गयो। अब संसारभरि आफ्ना आफ्ना केन्द्रहरू बन्दै गए। ल्याटिन अमेरिका एउटा केन्द्र, मध्यपूर्व अर्को केन्द्र, आसियान अर्को केन्द्र, युरेसिया अर्को केन्द्र आदि इत्यादि। चीन रुस एउटा केन्द्र, नेटो अर्को केन्द्र आदि इत्यादि। दोस्रो उथलपुथल कहाँ छ भन्छ भने ग्राउन्ड लेभलमा। जस्तो अहिले मध्यपूर्व र चाहिँ तपाईँको अफ्रिका हेरौँ। मैले ठ्याक्कै चाहिँ नेपालसँग ल्याउँछु अहिले। जस्तो मध्यपूर्वले के देखायो भन्छ भने अब सिङ्गो इस्लाम दुनियाँको तपाईँको लिडर स्थापित सत्ता होइन, अब नयाँ शक्तिको उदय हुँदैछ, त्यो सङ्केत दियो हैन। जस्तो अरबी जति देश छन् नि, अरबी देशहरूले मलाई लाग्छ धेरैले हमासलाई मन पराउँदैनन्। किन अरबी देशहरू जो सत्तामा छन् उनको सामान्य सोच के हो भन्छ भने आफ्नो सत्ता, दुनियाँसँग उनको रिलेसन, विशेष गरिकन पश्चिमा दुनियाँसँगको सम्बन्ध यथाशक्ति यो नबिग्रिदिएर परिस्थिति अगाडि बढी हुन्थ्यो भन्नेमा यिनीहरू थिए। जस्तो अहिले पनि गाजाको विषयमा जो अरबी देशहरू ध्रुवीकरण त भइरहेछ राम्ररी, तर जो चाहिँ तपाईँको दोहोरो मानसिकता छ नि, यसले गर्दाखेरि कहीँ हामी अब फस्दै त छैनौँ भन्ने एउटा भय सुरु भएको छ। तर अब त्यहाँ के भयो भन्छ भने खतरा अर्को के भयो भन्छ भने अब हमास, हिजबुल्ला, अल अक्सा ब्रिगेड तथा नाम के हुन् अब हुतीहरू, यिनको चाहिँ तपाईँको भूमिकाको कारणले अब जस्तो अरबी देशहरूमा विद्रोहको सम्भावना बढ्न थाल्यो अब हैन। अब यो फिलिस्तिनको मुद्दामा चाहिँ एउटा स्पष्ट भूमिका नखेल्ने हो भने यिनको सत्ताका विरुद्धमा चाहिँ विद्रोहको खतरा बढ्दै गएको छ अहिले। किन जनमत ठ्याक्कै उल्टेको हैन। सत्ताको भूमिका एक थरी छ, बीच बचाउको छ, जनमत ठ्याक्कै उल्टो दिशातिर गयो। जस्तो अफ्रिकामा हामी त्यही हेरौँ। अफ्रिकामा के भयो भन्छ भने सेनाले धेरै देशमा विद्रोह गरिरहेछ हैन। पछिल्लो घटनामा जस्तो नाइजरको विषयमा हामीले चाहिँ अलिपलि चर्चा गरेका थियौँ, तर त्यो विद्रोहको विरुद्धमा एकजना पनि मान्छे आएन हैन। जसलाई यिनले प्रजातान्त्रिक प्रक्रियाबाट चुनिएका राष्ट्रपति भन्थे पश्चिमा दलालका हैन, तिनको पक्षमा एउटा मान्छे सडकमा आएर त्यसले के देखाउँछ त ग्राउन्ड लेभलमा मान्छे उल्टिसकेको छ। यो दुईटा परिवर्तन महत्त्वपूर्ण छन्। एउटा चाहिँ देशका बीचको समीकरण उल्टिन थाल्यो, दोस्रो चाहिँ ग्राउन्ड लेभलको समीकरण उल्टिन थाल्यो। त यो चिजको असर नेपालमा छ, नेपाल पनि त्यही ठाउँमा छ। मैले परिस्थिति कस्तो छ भन्छ भने अब यिनीहरू एउटा सङ्कटको अब आफ्नो अन्तिम चरण, यिनको सत्ताको चाहिँ अन्तिम चरणतिर यिनीहरू प्रवेश गरिसकेका छन् र यो सङ्कट जो यिनको बिचमा देखिन थालेको छ नि भित्र, यसको समाधान छैन। एउटा कुरा यसको समाधान छैन। यो कतिसम्म जान्छ एउटा कुरा त्यो, र यो कुन रूपमा चाहिँ तपाईँको विस्फोट हुन्छ दोस्रो कुरा हामीले हेर्न बाँकी यति हो। तर यिनीहरूको यो सङ्कट सुल्झन्न। जसरी संसारभरि सुल्झिरहेछ नि यहाँ पनि सुल्झिन्न। किन सुल्झिन्न भन्छ भने संसारभरि जहाँ जहाँ अमेरिकन र पश्चिमाहरूले हावा खाइरहेछन् हैन, असफल भइरहेछन्, अप्ठ्यारोमा परिरहेछन्, सिद्धान्त, मूल्य, मान्यता र रणनीति नेपालमा सबै तिनै हुन् र यहाँ पनि तिनी काम लाग्दैन, काम लाग्ने अवस्थामा छैन। त्यसकारणले यिनको वृत्तभित्र सङ्कट बढेको हो। र हामीले अघि नै भन्यौँ नि, यसो गुटेरेसदेखि लिएर हैन, यो अहिलेको परराष्ट्र मन्त्री अथवा चाहिँ उसले ब्लिङ्केनलाई निम्दा दिएको छ अरे, यिनी सबैको दौडधुप महिनामा यो दौडधुप जो छ नि, यो दौडधुप सङ्कटको अभिव्यक्ति हो। अब कसरी अगाडि जाने भन्ने एउटा छटपटाट यहाँ सुरु भएको छ। त्यसकारण नेपालमा विस्फोट हुन्छ। यसलाई न यिनले रोक्न सकुन् हैन। जस्तो न चाहिँ तपाईँको हिंसा नहोस् हैन, अशान्ति नहोस्
भन्ने चाहिँ त्यो चाहिँ तपाईँको एउटा के अरे त्यो एउटा हुन्छ नि कामना गर्नेहरू हुन्छ नि एक थरी मान्छे न तिनको कामनाले काम गर्छ वस्तुगत नियम हो त्यो विस्फोटको चाहिँ बिन्दुतिर चाहिँ अग्रसर छ क्लाइमेक्समा झन्डै पुगिसकेको छ यो विस्फोट हुन्छ बस निमित्त कारण कुनै न कुनै कारण चाहिँ जस्तो मध्यपूर्वमा हमास कारण भइदियो हैन त्यो त हुन्थ्यो नै एक दिन हमासले नगर्यो अर्को कुनैले गर्यो हुन्थ्यो एक दिन तर हमास कारण भइदियो अब चाहिँ तपाईको जस्तो यहाँ आन्दोलनको जो मङ्सिरबाट कुरो आइरहेछ मलाई लाग्छ एउटा त यो समग्र जो नेपालको परिस्थिति र प्रक्रिया हेर्छौ विकासको यसको स्वाभाविक चाहिँ परिणाम हो यो स्वाभाविक नतिजा हो त्यो हुन्छ नै जस्तो मङ्सिरदेखि एउटाले गर्ला अथवा त्यो एक चरण जाला अथवा कति चरण अगाडि जान्छ त्यसपछि अर्को निस्केला अर्को थप्पेला अथवा अर्को नयाँ निस्केला आदि इत्यादि तर यो प्रक्रिया सुरु भयो हामीले त्यसरी बुझ्थ्यौं यो अब विस्फोट हुने प्रक्रिया चाहिँ अब चाहिँ सुरु भयो र यसलाई इनले रोक्न सक्दैनन् र अर्को चाहिँ हामीले यसको अर्को पाटोमा चाहिँ हेर्ने कुरा के हो भन्छ भने नेपालको अबको परिस्थिति एकदमै हिंसात्मक रक्तपातपूर्ण एकदमै पेचिलो पीडादायी र कठोर हुन्छ अब अब त्यो दिशातिर पनि नेपालको मलाई अहिले हामी देश जस्तो देखिरहेछौँ नि यो ठाउँमा अथवा जसलाई स्थिरता भन्छ नि यो ठाउँमा अब देश फर्कन्न अब फर्किने सम्बन्ध छैन अब बिग्रिँदै जाने हो यसको दोस्रो पाटो के हो भन्छ भने जस्तो मङ्सिरदेखि आन्दोलन हुने चाहिँ तपाईको यहाँ घोषणा भएको छ अब त्यसलाई हामीले सकारात्मकै रूपमा लियौं किन अपराधीहरूको विरुद्धमा आन्दोलन हुने भने कमसेकम यसले एउटा मान्छेको मनोबल उठाउने मान्छेलाई चाहिँ तपाईको स्थिति हेर्ने इनको चाहिँ सबै परिस्थिति बुझिने सबै काम गर्छ तर हामीले अर्को यस पाटो बुझ्ने पाटो के भन्छ भने सत्ताको लडाईँ त्यो पनि विश्वको भूराजनीतिको अभिन्न पाटोको रूपमा रहेको नेपालको भूराजनीतिक लडाईँ यति सजिलो ढंगले निप्टिने लडाईँ होइन हैन यसमा प्रत्येक व्यक्तिहरू जो आन्दोलन गर्नेहरू हुन्छन् नि उनीहरू बुझ्ने के हो भन्छ भने सत्ताको लडाईँ यस्तो सजिलो हुँदैन यस्तो चाहिँ तपाईको जिन्दाबाद मुर्दाबाद गरेर अथवा चाहिँ तपाईको नाराबाजी गरेर सत्ता छोड्दैन किन सत्ता कसको हो मैले अघि नै भने हामीले चर्चा गरे अनुसार चाहिँ बुझ्ने हो भने त सत्ता त अमेरिकनहरुको छ सत्ता अमेरिकनहरुले चलाइराछ यहाँ निमित्त पात्र यिनी त चेसका प्यादा मात्रै हुन् हैन अब उसलाई औंलाले धकेल्ने त पात्र त पछाडी छ सक्थे त्यसकारणले सत्ता अमेरिकनहरुको सत्ता इन्डियनहरुको हो सत्ता युरोपियनहरुको हो लडाई उनीसँग हो हैन अब उनीसँगको लडाई के हुन्छ उनीसँगको लडाई कसरी लड्नुपर्छ भन्ने कुरा बुझ्न हामी युक्रेन हेर्नुपर्छ हामीले मध्यपूर्व हेर्नुपर्छ हामीले दुनियाको अरु भाग हेर्नुपर्छ त्यसकारणले गर्दाखेरि एउटा भ्रम आन्दोलन गर्नेहरूले एउटा भ्रम के पाल्न हुन्न त्यसले निराशा ल्याउँछ स्पष्ट भएन भने मान्छे निराश हुन्छ भोलि हैन जस्तो 2-4 दिन उभिरिन्छ एक हप्ता उभिरिन्छ अनि चाहिँ इनको सत्ता गएन भने त मान्छे निराश हुन्छ त्यसैले मान्छेलाई त्यसरी अल्मल्याउनु हुँदैन हैन यो चाहिँ 7 दिन गरेर आकाश पाताल हुन्छ भने अल्मल्याउनु हुँदैन हामी कहाँ जानु पर्यो भन्छ भने अब आन्दोलन उठ्छ यो एउटा प्रक्रियामा गयो यो राम्रो पाटो हो अब यसले एउटा चाहिँ बाटो एउटा तस्बिर चाहिँ तपाईको देखाउँछ तर हामी यिनीसँग अलि लामो लडाई कठोर लडाई र आत्मसमर्पणले भरिएको लडाईको निम्ति हामी तयार हुनुपर्छ त्यो दिशातिर जानुपर्छ यो खारिदै जान्छ माझिदै जान्छ हैन त्यो मात्र हैन यही लडाईले अलिकति केही समय लियो भने यही भित्रैबाट लडाकुहरू जन्मिदै जान्छन् सेनाको रूपले एउटा आकार ग्रहण गर्दै जान्छ र इनको सत्ता निमिट्यान्न पार्ने हो भने बल प्रयोग बिना चाहिँ मैले चाहिँ कुनै पनि सम्भावना देखिन सत्ताको लडाई त्यो हो अब त्यसमा चाहिँ आन्दोलनकारीहरू सबै प्रष्ट हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ किन भन्छ भने यहाँ नेपालमा एउटा ठूलो भ्रम छ यहाँ के भ्रम छ भन्छ भने कसैले बैतरणी पार लगाइदिन्छ हैन बैतरणी चाहिँ टाड्दिन्छ हैन भाग्य विधाता भन्छौ नि एउटा भाग्य विधाता अथवा कोही छ हाम्रो गर्ने भने प्रत्येक नेपालीमा त्यो सोच देख्छु मैले त्यो ठूलो भ्रम हो र त्यो लगभग मलाई के लाग्छ भन्छ भने त्यो आत्मदाह हो त्यो सोच आत्मदाह बराबरै हो र प्रत्येक नेपालीले के सोच्नुपर्छ भन्छ भने म स्वयं एउटा योद्धा हुँ यो अरूको भर पर्ने होइन यो लडाई मैले नै लड्नुपर्छ भन्ने सोचमा नेपाली जबसम्म जाँदैन नि हैन तबसम्म यो गोलचक्करबाट उ मुक्त हुँदैन हैन एउटा आन्दोलन त्यसपछि निराशा अनि आन्दोलनमा आउने चाहिँ ठूलो पंक्ति भत्किन्छ
त्यो बिग्रिएर अर्को दिशातिर गइजान्छ, कोही निराश भएर घर बसिजान्छ। अनि चाहिँ थोरै सीमित हुन्छन् मान्छे। यो त हामीले लामो समयदेखि हेर्दै आएको छौँ। किन यस्तो भइरहेको भन्छ भने हामी एउटा मिसनमा स्पष्ट छैनौँ। गन्तव्य लक्ष्य के हो, हामीले प्राप्त गर्ने लक्ष्य के हो, देशलाई कहाँ पुर्याउने हो, एउटा मिसन क्लियर हुँदैन, मान्छेहरूको स्पष्ट हुँदैन। दोस्रो, लडाइँमा अस्पष्टता हुन्छ होइन। यो कति गहिरो, कति चाहिँ तपाईँको जटिल र कति बलिदानीपूर्ण लडाइँ हो यो सत्ताको लडाइँ भन्ने चिजमा अस्पष्टता हुन्छ। जस्तै लक्ष्य र उद्देश्यको कुराकानी गर्दाखेरि बाहिरबाट बुझ्ने चाहिँ लक्ष्य भनेको यो व्यवस्था फाल्ने, धर्म परिवर्तन गर्ने, यति बुझ्छन् नि मानिसले। यति नै हो लक्ष्य, अथवा यसभित्र पनि अरू पाटाहरू छन्? होइन, त्यो हो, यही छ समस्या। यही छ यहाँ। जस्तो यो समस्या एउटा राम्रो बहस छलफलको अभावमा हुनु स्वाभाविकै हो। किन नेपालमा भर्खरै यस्तो बहसको थालनी मात्र भएको छ। जस्तो व्यवस्था भनेपछि मान्छेले एउटा बुझाइ छ, एउटा गलत बुझाइ छ। व्यवस्था भनेपछि के भन्छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नामाकरण गरिएको व्यवस्था र त्यसमा शासन गर्ने दलहरू, बस यतिलाई फालेपछि व्यवस्था परिवर्तन भयो भन्ने छन् एक थरी मान्छेहरू। यो व्यवस्था परिवर्तन होइन, यो शासन परिवर्तन मात्रै हो। यो शासक वर्ग हो। जस्तो 7 सालदेखि यही हुँदै आएको छ, हामी नै त्यही समस्यामा छौँ होइन। जस्तो 7 सालमा पनि के भयो भन्छ भने जस्तो राणाहरूलाई फ्याँके, काङ्ग्रेस आयो, प्रजातन्त्र भन्यो होइन, 46 आयो, त्यसैलाई बहुदल भने, अर्को तबका आयो सत्तामा, अर्को पात्र आयो, नाम अलिकति बदले। अब 62-63 पछि लोकतन्त्र भने होइन, अनि त्यसको नाम बदले, लोकसङ्घीय लोकतान्त्रिक गणतन्त्र। पात्र पनि बदलले, के पात्र पनि बदलले। अब माओवादी नयाँ खालको एउटा क्रिमिनल ग्याङ आयो, नयाँ मुखोटोको आयो। अब तर बाँकी जम्मै चिज त्यही छ। व्यवस्था भने के हो भन्छ भने व्यवस्था भनेको के हुन्छ भने पहिलो कुरो दर्शन हो, फिलोसोफी, जीवन र जगतलाई हेर्ने, त्यो व्यवस्थालाई पनि हेर्ने। जस्तो हामी भन्छौँ नि अहिले, जस्तो भन्छ नि उदारवाद, बजार अर्थतन्त्र, मानव अधिकार अथवा व्यक्ति स्वतन्त्रता आदि इत्यादि, डेमोक्रेसी होइन, आदि इत्यादि जति पनि छन्, यहाँ एउटा दर्शन छ होइन। हर चिजलाई हेर्ने एउटा दृष्टिकोण छ। त्यसपछि त्यससँग जोडिएको विचार छ। जस्तो पश्चिमाहरू भन्छ नि रुल बेस्ड वर्ल्ड अर्डर। अहिले रुसी र चिनियाहरूसँग लडाइँ त्यही हो, रुल बेस्ड। रुल भनेको उनको मूल्य दुनियाँले मान्नुपर्ने रे। अमेरिकन र युरोपियनले बनाएका मूल्य, तयार पारेका मूल्य मान्यता दुनियाँले मानिदिनु पर्ने। जसले मान्दैन त्यो अटोक्रेसी होइन। जसले मान्दैन, जसले आफ्नोपनको कुरा गर्छ, जसले आफ्नो देशको कुरा गर्छ, स्वदेश र स्वदेशीपनको कुरा गर्छ, त्यो चाहिँ तानाशाह होइन। यो चिजसँग त गाँजिया छौ नि। त्यो मात्र होइन, अनि यिनले थोपरेका सन्धि सम्झौता। जस्तो अहिले नेपालकै हकमा कुरा गर्नुहुन्छ भने नेपाल यथास्थितिमा, जस्तो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने जाला, यिनी दलहरू जालान्, राजा आउलान्, हिन्दू राज्यले खेला होइन। एकछिन मानौँ सबै होला, तर जस्तो चाहिँ यिनले थोपरेका सन्धि सम्झौता, त्यो चाहिँ इन्डियाले थोपरेको 1950 को होस् वा चाहिँ यिनीसँग भएका आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सम्झौताहरू हुन्। यिनी सबै रहेसम्म र चाहिँ पश्चिमाहरूको रुल बेस्ड होइन, तपाईँको मूल्य मान्यता अपनाउँदासम्म र सिङ्गो देशलाई हेर्ने र हाम्रो आफैलाई हेर्ने त्यो जो भिजन हो, दृष्टिकोण हो, त्यो पश्चिमा दृष्टिकोण एप्रोच रहेसम्म नेपाल कहीँ पनि पुग्दैन। त्यो परिवर्तन मात्रै व्यवस्था परिवर्तन हो। व्यवस्थाको नाम परिवर्तन हुन्छ हो, त्यो रूप परिवर्तन, पात्रहरू परिवर्तन हुन्छन्, त्यो जग त रहन्छ। जग त यथावतै रहन्छ नि। मैले बारम्बार भन्छु, जस्तो व्यक्तिले शासन राज्यको एउटा मेकानिजमभित्र बसेर गरिरहेको छ। मेकानिजमको एउटा चाहिँ अङ्ग हो व्यक्ति। जस्तो पुष्पकमल दाहाल छन्, उनलाई जे लाग्यो त्यो होइन शासन, त्यहाँ त राज्यको मेकानिजम छ। राज्यका यस्ता धेरै मेकानिजम हुन्छन्, जस्तो प्रत्येक मन्त्रालय मेकानिजम हुन्। त्यो मेकानिजमलाई कोअर्डिनेसन गर्ने एउटा मेसिनरी हुन्छ होइन। त्यो राज्यको एउटा कोर टिम हुन्छ, कोर निकाय हुन्छ। अब त्यो मेसिनरीले कुनै सिस्टमभित्र बसेर काम गरिरहेको हुन्छ, सिस्टमलाई कुनै विचारले चलाइरहेको हुन्छ र विचारलाई गाइड गर्ने उसको फिलोसोफी हुन्छ, दृष्टिकोण हुन्छ। समस्या त्यहाँ छ होइन। समस्या कहाँ छ भन्छ भने हाम्रो आफ्नो मौलिकता, हाम्रो देश, हाम्रो परिवेश, हाम्रो मौलिकता, हाम्रो सामाजिक सम्बन्ध, हाम्रो आवश्यकता, हामीसँग भएका माने जो स्वदेशीपनको हामी कुरा गर्छौँ नि, त्यो दर्शनदेखि लिएर विचारदेखि लिएर व्यवस्था प्रणालीसम्म र मूल्य मान्यतासम्म, जीवन पद्धतिसम्मका कुराहरूमा आफ्नोपन जबसम्म आउँदैन तबसम्म यो गोलचक्कर
समाप्त हुँदैन र त्यसलाई व्यवस्था परिवर्तन भनिँदैन। जस्तै कतिपय मानिसहरूको बुझाइ चाहिँ अहिले तत्कालको निमित्त व्यवस्था परिवर्तन गरौँ, धर्मको विषयलाई करेक्सन गरौँ र त्यसपछि त्यो आइसकेपछि असमान सन्धि सम्झौता अमेरिकनहरूको चाहिँ जो रणनीतिहरू छ त्यसलाई बिस्तारै करेक्सन गरौँ भन्ने खालको छ नि, त्यो सम्भव छ? एक त त्यसो भन्ने मान्छेहरू नै अपर्चुनिस्ट हुन्, तिनी भरपर्दा मान्छे होइनन्। जस्तो त्यो बिस्तारै गरौँला भन्ने मान्छेले अहिले त्यो आम जनता बिचमा लग्न समस्या के त? ल ठिक छ, एउटा छलफल र बहस कहाँ हुनसक्छ भन्छ भने अहिले एउटा टेक्ने चाहिँ आधार बनाउनुको निम्ति अथवा अगाडि बढ्ने बाटो खोल्नको निम्ति अहिले यति कुरा गरौँ होइन। त्यसपछि के, त्यो त आम रूपमा सबैले जानकारी त हुनु पऱ्यो नि। त्यसपछि के, त्यसपछि देशलाई कहाँ लाने, राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक सांस्कृतिक जति पनि समस्या छन् नि, देशलाई कहाँ लाने होइन। त्यो बाटो स्पष्ट देखाइदिइसकेपछि पो जनमत जुट्ने हो, तर त्यो भइरहेको छैन। यहाँ कस्तो छ भन्छ भने मैले तपाईँले जो भन्नुभयो नि, यो भन्नेहरूको दिमागमा युज एन्ड थ्रोको एउटा चाहिँ मानसिकता देख्छु मैले। त्यहाँसम्म प्रयोग गरिहालौँ सबैलाई। हजुर हजुर। अब त्यहाँसम्म गइसकेपछि त किन सत्ता त उनकै नै हुन्छ, फेरि सत्ता त उही हो। त्यहाँभित्र जस्तो काङ्ग्रेस पनि हुन्छ, एमाले पनि हुन्छ, माओवादी पनि हुन्छ, राज्य प्रणाली यही हो, सारा चाहिँ तपाईँको निकायहरू यिनै हुन्, सबै सन्धि सम्झौता यिनै हुन्। अनि तिनी सम्झौताले गर्न त दिँदैन। त्यस कारणले त्यो मान्छेलाई चाहिँ प्रयोग गर्ने एउटा चाहिँ मानसिकता हो होइन। मेरो भनाइ के हो भन्छ भने ल टेक्नको निम्ति अलिकति यतिसम्म अगाडि जाउँ, ठिक छ, यो 12 बुँदे समझदारी पछि जो कोर्स आयो यसको अन्त्य हुन जरुरी छ। यो त आधारभूतै शर्त भयो, यो पहिलो नै शर्त भयो, त्यसपछि जानेका। जस्तो मैले बारम्बार भन्छु, कतिपय मान्छेहरू 47 सालको संविधानमा चाहिँ फर्कने भन्छन् होइन। सवाल चाहिँ 47 सालको संविधानमा फर्कने होइन, 47 सालको संविधानमा किन फर्कने प्रश्न यो हो। किन फर्कने? जस्तो 47 सालको संविधानमा फर्कने मात्रै कुरा गर्दा त्यहाँ के छ भन्छ भने त्यहाँ राजा हुन्छ, हिन्दू राज्य लेखिन्छ, दलहरू त यही हुन्छ, अनि के यिनलाई फेरि चुनाव गरेर आऊ भन्ने? 47 सालको संविधान फर्केर यिनी सबैलाई, यिनै अपराधी जमातलाई, देशविरोधी जमातलाई चुनाव गरेर आऊ सरकार बनाऊ भन्ने के मतलब हो? त्यो परिवर्तनमा भने त्यसलाई व्यवस्था परिवर्तन भन्छन् भने त्यो व्यवस्था परिवर्तन हो, त्यसको कुनै तुकै छैन। त्यसकारणले 47 सालको संविधान के का निम्ति टेक्ने, यो प्रश्नको जवाब दिनुपर्छ, प्रत्येक नेपाली यो बुझ्नुपर्छ। त्यसकारणले जबसम्म यो चाहिँ कुरा आउँदैन नि, त्यसलाई व्यवस्था परिवर्तन भनिँदैन। यो भ्रम छ मान्छेहरूमा। व्यवस्था भनेको उही सरकार मात्रै बुझेको छ यहाँको मान्छेले। हजुर हजुर। व्यवस्था भनेको सरकार हो भन्ने बुझाइ छ होइन। व्यवस्था भनेको प्रिन्सिपल हो, त्यो थट हो होइन, त्यो एउटा फिलोसफी हो, तिनी मूल्य मान्यताहरू भन्ने कुरा मान्छेले बुझेको छैन। त्यहाँ चाहिँ गलत मान्छेहरूले चाहिँ मान्छेलाई दिग्भ्रमित पार्न कोसिस गरिरहेका छन्। यो एउटा भ्रम हो। मानि यसको महत्त्व मात्र के हुन्छ भने तात्कालिक रूपमा अथवा एउटा कार्यनीतिका रूपमा सिङ्गो रणनीतिभित्रको एउटा मामुली कार्यनीति, जस्तो सिडी चढ्दाखेरि एक खुड्किला चढ्नुपर्छ नि, त्यो पहिलो खुड्किलो चाहिँ चढेको अर्थमा त्यसको महत्त्व छ। हजुर हजुर होइन, पहिलो खुड्किलो चढेको अर्थमा महत्त्व छ, तर त्यो दोस्रो खुड्किला माथि बढ्दैन, त्यो पहिलोको पहिल्यै हो होइन, त्यो माथिल्लो तलामा पुग्नै सक्दैन। त्यसकारण यस्तो चिजहरूमा किन भन्छ भने लडाइँमा यो अस्पष्टता भयो, अवधारणाहरूमा अस्पष्टता भयो भने मान्छे फस्ने त्यही हो, निराशा पैदा हुने त्यही हो। यिनी सबै चिजप्रति हामी अलिकति प्रष्ट भएर जानुपर्छ र आन्दोलनकारीहरूले पनि यो चिजलाई राम्रोसँग बुझ्नुपर्छ भन्ने पक्षमा छु म। यो लडाइँमा चाहिँ विशेष गरी राज्यले दमन गर्छ, सजिलोसँगले छोड्ने अवस्था चाहिँ देखिँदैन होइन। सजिलरी यस्तो हो, सजिलरी जस्तो एउटा त के हुन्छ भने एक त सामान्य अवस्थामा पनि सत्ता कसैले छोड्दैन, त्यसमा पनि यस्तो अपराधीहरू, चारैतिर अपराध गरेर बसेका लुटेराहरू होइन, तलमाथि हुने बित्तिकै हाम्रो सर्वनाश हुन्छ भने यिनले बुझेका छन्। यिनको ज्यान पनि रहन्न, यिनको सम्पत्ति पनि रहन्न, त्यो त यिनलाई त थाहा छ नि, अनि यिनले छोडिदिन्छन्। त्यसमा पनि यस्तो अपराध गरेको जथाले छोड्छ। जस्तो यी चर्चा आइरहेको छ नि त अहिले, त्यही दुर्गा प्रसाईलाई चाहिँ पुलिसले बोलायो भने चाहिँ आयो, मिडियामा बोलायो पनि पुलिसले होइन, सर्वलायो पुलिस होइन, सर्वलायो पुलिस। किन? पुलिस पनि सत्ताको एउटा अङ्ग हो, उसको अस्तित्वमाथि पनि चुनौती आउँछ। यहाँ चाहिँ प्रचण्डको मात्रै होइन, ओली र शेरबहादुरको मात्रै होइन, उसकै चाहिँ पुलिसकै अस्तित्वमाथि पनि, अस्तित्व भन्नाले यसको नेतृत्व, त्यो सेनाकै नेतृत्वको अस्तित्वमाथि पनि चुनौती होला भोलि। जस्तो विद्रोह भड्क्यो भयो भने उनीहरूले बोलाए,
त्यो सङ्केत के हो भन्छ भने हामी दमन गर्ने तयारीमा छौँ, सङ्केत त त्यो हो नि, होइन भने यत्र अपराधीहरू छन्, पुलिसले कसैलाई बोलाउन आवश्यक देखिएन, होइन। निर्मलालाई पचायो यहाँको पुलिसले, निर्मलालाई पचाइदियो कञ्चनपुरमा, होइन। त्यो पुलिसले तपाईँको केपी ओलीको भण्डाफोर गरेकै भरमा, प्रचण्डको भण्डाफोर गरेकै भरमा, यिनी भ्रष्टाचारी लुटेर यिनको पैसा यहाँ यति छ भन्या भरमा, होइन। अनि पुलिसले दुर्गालाई तपाईँको बोलाउँछ भन्छ भने पुलिस के हो भन्ने कुरा बुझिँदैन। उनीहरू दमनको पूर्ण मानसिकतामा छन्, एकदम तयारीमा छन्, मानसिकता मात्रै तयारीमा छन्। यो चिज बुझेरै आन्दोलनकारीहरू चाहिँ बाहिर निस्कनुपर्छ, मेरो भनाइ यो हो। प्रतिरोधको एउटा तयारी र त्यो सोच, प्रतिरोध मात्रै होइन, आवश्यक परे बलिदान र त्यो निरन्तर अगाडि बढ्ने होइन एउटा योजनामा। यो भएन भने मैले भने नि मान्छे भट्किन्छ, निराश हुन्छ र माओवादी प्रयोग गरेर जसरी ठुलो हिस्सा एउटा आन्दोलनको मानसिकताबाट ठुलो हिस्सालाई विदेशले सिद्ध्याइदिए, सधैँको निम्ति सुताइदिए, विश्वासै नगर्ने ठाउँमा पुर्याइदिए नि, ठ्याक्कै त्यही चाहिँ एउटा षड्यन्त्रको शिकार हामी हुन्छौँ। यसमा चाहिँ अलिकति छलफल र बहसको आवश्यकता छ। छोटकरीमा अन्त्यमा जसरी इजरायल र प्यालेस्टाइनको युद्ध जारी छ, आज ठ्याक्कै 1 महिना पुगेको छ। यो 1 महिनाको अवधिमा यो युद्धले निकै ठुलो आकार रूप लिएको छ। यसको असर मध्यपुर हुँदै विश्वभरि नै देखिन सुरु गरेको छ। खास गरी यसको असर चाहिँ नेपालमा, जो लाखौँको सङ्ख्यामा नेपालीहरू अरबी कन्ट्रीहरूमा गएर काम गरिरहेका छन्, उनीहरूको लागि प्रत्यक्ष असर कस्तो पर्ने सम्भावना देखिन्छ? उहाँहरूको चासो के देखिन्छ भने हामी अब सुरक्षित छौँ कि छैनौँ, नेपाल फर्कनुपर्ने अवस्था हो कि अथवा कस्तो हो भन्ने प्रश्न छ छोटकरीमा। यस्तो छ हो, यो साह्रै गम्भीर प्रश्न हो। मलाई के लाग्छ भने मैले बुझेको इजरायल र फिलिस्तिनीहरूको मुद्दा यो सुल्झन्न, होइन, यो सुल्झने मुद्दा होइन। किन होइन भन्छ भने पहिलो कुरो ब्रिटिसहरूले जानी बुझिकन त्यो फिलिस्तिनी देशलाई समाप्त पार्ने एउटा मिसनमा बाल्फोर घोषणा गरे 1917मा। 1948मा इजरायलले जबरजस्ती चाहिँ इजरायल देश घोषणा गर्यो, होइन। त्यो दिनदेखि फिलिस्तिन छैन, प्यालेस्टाइन भन्ने देश छैन। अब त्यसमा थप समस्या अर्को के हो, सबै नेपालीले बुझ्नुपर्ने अर्को चाहिँ जस्तो यो सुल्झन्न मैले किन भनिरहेको छु भन्छ भने यहुदीहरू र अमेरिकनहरूको डिजाइन अर्कै छ। उनको योजना ग्रेटर इजरायल हो, होइन। अहिलेको इजरायल मात्रै होइन कि जोर्डनको, सिरियाको, इजिप्टको धेरै ठुलो भूभागलाई पनि कब्जा गरेर, बिस्तारै कब्जा गरेर एउटा विशाल इजरायल बनाउने योजना हो, ताकि त्यो पश्चिम एसियामा चाहिँ तपाईँको उनीहरूको एउटा मजबुत किल्ला बनोस्, कहिल्यै पनि चाहिँ नहार्ने किल्ला बनोस्। त्यही कारणले 1947मा राष्ट्रसङ्घको महासभाले 2 राज्यको समाधान भन्ने एउटा प्रस्ताव त पारित त गर्यो, त्यसलाई अमेरिकन र इजरायलीहरूले कहिल्यै कार्यान्वयन नगर्ने कारण त्यही हो। उनले अहिलेसम्म कार्यान्वयन गरेका छैनन्, एउटा कुरा। दोस्रो, त्यहाँ समस्या, प्राविधिक समस्या के छ भन्छ भने मानौ 2 राज्यको चाहिँ कन्सेप्टमा गयो अरे, देश त फिलिस्तिन हो, त्यो त जबरजस्ती बाहिरबाट चाहिँ जनसङ्ख्या आएर अहिले यहुदीहरूको सङ्ख्या बढी भयो होला, देश त फिलिस्तिन हो। जस्तो 1917भन्दा अगाडि त्यहाँ यहुदीहरू कति थिए, त्यहाँ जानुपर्छ। सिमाना बाँड्ने विषयमा सहमति हुने कुनै सम्भावना छैन, होइन। जस्तो सिमाना कहाँबाट छुट्याउने, 2 राज्यमा गए पनि सिमाना कहाँबाट भन्ने छुट्याउने भन्ने कुरामा सहमतिको सम्भावना कहीँ पनि छैन। त्यसकारणले यो सुल्झिने मुद्दा होइन, नम्बर 1 हामीले बुझ्ने कुरा। अब नसुल्झेपछि यो बढ्दै जान्छ। अब यो हिजोको जस्तो होइन, अरब इजरायल जो युद्ध भयो हिजोको जस्तो किन होइन भन्छ भने अहिलेको लडाइँले के देखायो भन्छ भने इजरायल र अमेरिका अब धेरै कमजोर भइसकेका छन्, होइन। उनीहरूको रक्षात्मक चाहिँ तपाईँको अवस्था देखियो अहिले विश्वभरि हेर्दा, होइन। जस्तो यत्रो ठुलो आक्रमण र इजरायल एउटा हमास शक्तिसँग यत्रो लडाइँ लड्नु पर्ला भन्ने उनीहरूले कहिले पनि सोचेनन्, कल्पनै गरेनन् उनीहरू। यसको मतलब के हो भन्छ भने अमेरिका र इजरायल भन्दा ठुलो शक्तिका रूपमा अर्को शक्तिको उदय भइसकेको छ, र यसले यो युद्ध अगाडि बढाउँछ, यो दब्दैन। दोस्रो कुरा, अब यसो भयो भने के हुन्छ भन्छ भने अब अरबी देशहरू, जो नेपालीको कुरा गर्नु भने अब अरबी देशहरूको भूमिका के, उनीहरू चाहिँ यो लडाइँ चर्किँदै जाने क्रममा फिलिस्तिनको पक्षमा उभिनुको विकल्पै छैन, र त भने सबै सत्ता उल्टिन्छन्, सडक बाटै उल्टिन्छन् प्रत्येक देशमा। त्यसकारणले फिलिस्तिनको पक्षमा उभिसकेपछि अब चाहिँ विश्वको जो व्यापारिक चाहिँ तपाईँको सप्लाई चेन छ नि, त्यो डामाडोल हुन्छ, त्यो
त्यो डामाडोलै हुन्छ। किन हुन्छ भने त्यसको सेन्टर हब भनेको मध्यपूर्व हो हैन। जस्तो विशेष गरिकन कतार र युएई हैन ट्रान्जिट पोइन्ट हुनु उनीहरू संसारभरिकै व्यापारको हैन। त्यो लोकेसनको हिसाबले पनि उनीहरू त्यो सेन्टरमा पर्छन्। किन त्यो ठाउँ भनेको युरोप र एसिया जोड्ने ठाउँ हो। युरोप र एसिया जोड्ने ठाउँ मात्रै होइन कि अहिले व्यापारिक गतिविधिदेखि लिएर तेलको स्रोत सम्म हेर्ने हो भने अर्थतन्त्रको अहिलेको आधुनिक अर्थतन्त्रको मेरुदण्ड मध्यपूर्व हो र यो अर्थतन्त्र डामाडोल हुन्छ। अब केही समयपछि डामाडोल हुन्छ। यो सर्किँदै जाँदा डामाडोल भइसकेपछि त्यहाँभित्र बाहिरको मान्छे कोही पनि रहन सक्ने सम्भावना मैले देख्दिनँ हैन। जस्तो अलिपछि मलाई त के सम्झ भन्छ भने अलिपछि चाहिँ जले इजरायलको पक्षले है नि त्यो देशका मान्छेहरूमाथि त्यहाँ हमला सुरु हुने सम्भावना देख्छु मैले। अब जस्तो इन्डियनहरूमाथि र त्यही स्थिति नेपालीहरूमाथि पनि आउन सक्छ, जो इराकमा हामीले देख्यौँ नि एकपटक हैन। इराकमा 12 जना किन मारियो भने अमेरिकनहरूलाई सघाएको आरोपमा मारियो, नेपाली भन्ने मार्या होइन। अमेरिकन फौजलाई जो इराकमा हमला गर्यो नि उनलाई सघाउन गएको भनेर मारिएको छ मान्छे हैन। नेपाली त त्यसरी प्रयोग भइरहेछ यहाँ। अब त्यो स्थिति भएको हुनाले मेरो भनाइ मेरो अनुरोध के हो भन्छ भने जति भागे पनि जति टाढा भाग्नु समस्याबाट समस्याको हल त्यहाँ होइन, समस्याको समाधान भाग्नुमा छैन हो। यहाँ रोजगारी छैन थाहा छ। यो त एउटा योजनामै निकालेको यहाँबाट राज्यले विदेशी योजनामै निकाल्यो। हामीले हेर्यो भने नेपाली निकालिदिने, देश खाली गर्ने, विदेशी शरणार्थी भर्ने र त्यसको फौज बनाएर चीनसँग लडाउने हैन। यही मिसनमा जन्मको आधारको नागरिकता यहाँ आछ र उनले विदेश लखेटी प्रावधान खुकुलो बनाइरहेछन्। माधव नेपाल बोल्यो नि एकचोटि फ्री भिसा फ्री टिकट हैन। हामी यस्तो सजिलो बनाउँछौँ भन्ने कुरा पनि बोलिरहेछन्। कसरी निकाल्ने तर समाधान यो होइन हैन। जति निकाल्ने पनि मान्छे त मरिरहेछ नि, मरिरहेछ। यी देशको यो हालत भयो। त्यसकारणले एउटा आर्थिक समस्या छ, त्यो आफ्नो ठाउँमा छ, यिनले निकालेका हुन्। बुद्धिमानी के हो भन्छ भने देश फर्किने, यिनीसँग भेट्ने मानसिकतामा जाने, जीवनको रक्षा त्योभन्दा बाहिर छैन। हेर्नुहोस् कुनै पनि मान्छे यस्तो सङ्कटबाट चाहिँ तपाईँको जोगिने हो भने त्यो चाहिँ जोगिने उपाय भनेको प्रतिरोध मात्रै हो। कायरता र चाहिँ तपाईँको भगाइले मान्छे जोगिन्न। तपाईँ जति भाग्नुहोस् त्यति लखेर हुनुहुन्छ, जति पन्छिनुहोस् त्यति चाहिँ तपाईँको हान्छन्, त्यति आक्रमण गर्छन्। प्रतिरोध गर्नुस् मात्रै उड्राउँछ। त्यसैले यहाँ आउने जस्तो यहाँ आएर मरिहाल्ने स्थिति छैन। एउटा यिनले बिगाडिदिए, एउटा मानसिकतै बिगाडिदिए। स्कुलिङ त्यही छ, शिक्षा त्यही छ, नेपालमा केही पनि हुन्न, सबै विदेश हो। अनि चाहिँ एउटा अर्को प्रवृत्ति के विकास भइसक्यो नेपालीको भन्छ भने यहाँ छ, आधार छ, स्रोत छ, त्यहाँ बाहिर गएर जसरी दुःख गरिरहेछ त्यो गरेपछि यही पनि मजासँग बाँच्छ, त्यो पनि यहाँ बस्दैन मान्छे। किन त्यो स्कुलिङै त्यस्तो बनाइदिए, मानसिकतै त्यस्तो बनाइदिए। अनि प्रत्येक मान्छेलाई विदेशी जानुपर्ने त्यो रहर जस्तो भइसक्यो। अब फेसन जस्तो पनि भइसक्यो अर्को थरीलाई। केहीलाई बाध्यता, केहीलाई चाहिँ तपाईँको फेसन हैन। यसले मृत्यु ल्याइरहेको छ, सबैको मृत्यु ल्याइरहेको छ। फर्किने, यिनीसँग लड्ने सङ्कल्प बोकेर अगाडि जाने हैन। त्यो लडाइँले मात्रै अब सबैलाई यहाँ काम गर्ने अवसर पनि हुन्छ, देश पनि बन्छ हैन, आफ्नो घर पनि बन्छ, अरू कुनै बाटो देखेर। त्यसकारणले मेरो एउटा अनुरोध के भने बिस्तारै बिस्तारै मलाई लाग्छ अब 1 वर्षभित्र चाहिँ विश्वको कुनै पनि ठाउँमा नेपाली बस्न मैले सम्भव देख्दिनँ। अब संसारको सबै मान्छेको हालत यही हुन्छ। अब किन युद्ध चर्किसक्यो हैन। यो किन फैलिन्छ, मैले किन भनेको भने मध्यपूर्व मात्रै होइन, एउटा फिलिस्तिनको मुद्दाले चाहिँ विश्व सायद मलाई लाग्छ इतिहासमा अकल्पनीय हिसाबले ध्रुवीकृत भयो, अहिले ध्रुवीकृत भयो। त्यसमाथि यो किन सुल्झन्न भन्छ भने अहिले युक्रेन कडीको नाममा अथवा चाहिँ सिनो रसियन र युरो अमेरिकन जो लडाइँ छ नि अहिले युक्रेनको नाममा, अथवा यिनी मुद्दा हेर्ने हो भने यिनी मुद्दा कहिले पनि वार्ताबाट सम्झौताबाट टुङ्गिने मिल्ने मुद्दा होइनन्। एउटा कुरा हैन, सिँगै विश्व व्यवस्थाका कुरा उठाएछन्, आफ्ना मूल्य मान्यता सिद्धान्त सारा अगाडि सारेर बहस भइरहेछन् हैन। पश्चिमी दुनियाँको अन्त्यको निम्ति यत्रो लडाइँ भइरहेछ। अनि अब यो लडाइँ तपाईँको जाने हो भने पश्चिमी दुनियाँले पनि कोसिस त गर्ला नि, आफ्नो बचाउको अस्तित्व निम्ति कोसिस त गर्ला, गरि पनि रहेछन्। त्यसकारणले गर्दाखेरि यो एकले अर्कोलाई मेटाइ छाड्ने लडाइँ ध्रुवीकरण सुरु भएको छ। विश्वको ध्रुवीकरण एकले अर्काको चाहिँ तपाईँको प्रभुत्व वर्चस्व मेटाइ नै छाड्ने लडाइँ सुरु भएको छ। यो लडाइँ तपाईँको रातारात टुङ्गिँदैन। एउटाको पराजय हुनुपर्छ, एउटा स्वाहा हुनुपर्छ, एउटा डुब्नुपर्छ, त्यसको निम्ति समय लाग्छ।
त्यस कारणले गर्दाखेरि अब बाहिर बसेर जिन्दगी गुजार्ने सम्भावना मैले चाहिँ देख्दिनँ। यो सबै भोलिको परिस्थिति हेरेर न सम्झौता न तत्कालको टुङ्गो लाग्ने सम्भावना हैन। अब लडाइँ फैलिँदै जाने, विश्वमा सबै गाँजिँदै जाने र स्थिति भयावह हुँदै जाने। कहाँ बस्नुहुन्छ एउटा मध्यपूर्वमध्ये पनि आर्थिक चाहिँ सप्लाई चेन अहिले पनि मैले अखबारमा पढिरहेको छु, यो अन्तर्राष्ट्रिय सप्लाई उसमा व्यापारिक सप्लाई पनि ठुलो अवरोध आइसकेको छ। अहिले ठुलो अवरोध झन्डै तपाईँको 30% त्यो आपूर्ति चाहिँ तपाईँको चाहिँ प्रभावित भइसकेको छ भन्ने चाहिँ आइसकेका छन्। यो 1 महिनाको युद्धले अब यो चाहिँ तपाईँको महिनौँ लाम्यो वर्षौँ गयो भने सबै सिद्धो, खाडी पनि पुरै अस्थिर हुन्छ, डामाडोल हुन्छ। र अब त्यो स्रोत जस्तो त्यहाँको के हुन्छ भने एउटा त्यो क्षेत्र कब्जा गर्ने एउटा लडाइँ, अमेरिकनहरूले अन्तिम शक्ति लगाउँछन् र त्यहाँ तेल छ, दोस्रो कुरा तेल छ र अब त्यो गुम्यो भने सबै चाहिँ जान्छ। त्यसको चाहिँ त्यसमाथिको प्रभुत्वको निम्ति यहाँ चाहिँ लाखौँ मान्छे मर्नेवाला छन्। त्यसको शिकार बन्नुभन्दा समयमै सोचेर फर्किने, तर एउटा सङ्कल्प बोकेर एउटा सोच लिएर फर्किने, आफूले जे सकिन्छ त्यो गर्ने। राज्यले दिँदैन, त्यो बाहेक अर्को चाहिँ बाटो, राम्रो बाटो छ जस्तो मलाई लाग्दैन। मैले सबैसँग यही अनुरोध गर्छु। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु। हजुर, धन्यवाद यहाँलाई पनि। हिमाल अनलाइन टिभी।